मेगा स्टार अनमोल केसी अभिनीत चलचित्र छड़के दुई र दीपकराज गिरी र दीपाश्री निरौला अभिनीत चलचित्र छक्का पंजा चार बीच भिडन्त हुँदैछ कहिले भन्दा फागुन 19 मा। अब एक हप्ता मात्रै बाँकी छ दुईवटा चलचित्रहरूमा भिडन्त हुनुको लागि, अब एक हप्ता बाँकी छ र दुईवटा चलचित्रहरूमाथि दर्शकहरूको क्रेज कस्तो छ आज यसै विषयमा मैले चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फागुनको 19 गते यानि अबको एक हप्तापछि फिल्म दुनियाँमा ठुलो भिडन्त हुँदैछ। छड्के दुई र छक्का पन्जा चार एकै पटक रिलिज हुँदैछन्। अहिले विभिन्न सोसल मिडियामा युट्युब फेसबुक हरेक ठाउँमा दुईवटा चलचित्रहरूको चर्चा भइरहेको छ। कसैले अनमोल केसीलाई सपोर्ट गरेर भिडियो बनाइरहेका छन् भने कसैले दीपक राजगिरी र दीपाश्री निरौलालाई सपोर्ट गरेर छक्का पन्जा चारको सपोर्टमा भिडियो बनाइरहेका छन्। अनमोल केसीको चलचित्र छड्के दुईको ट्रेलरको विषयमा भन्ने भने चलचित्र छड्केको ट्रेलर सार्वजनिक भएको दुई दिन भएर दुई दिनमै 1.5 मिलियन भन्दा माथिको भ्युज ल्याउन सफल भएको छ भने छक्का पन्जा चारले पनि 1.8 भन्दा माथि भ्युज ल्याउन सफल भएको छ। त्यसको फेरि लगभग ट्रेलर सार्वजनिक भएको एक हप्ता हुन लाग्यो। अनमोल केसीका फ्यानहरू धेरै छन्। जस्तो चलचित्र खेले पनि उसले खेलेको चलचित्र दर्शकहरूले हेर्छन् भन्ने होइन, किनकि छड्के दुई भनेको चलचित्र राम्रो छ त्यो ट्रेलरले बताइसकेको छ। अनमोल केसी भनेको अनमोल केसी नै हुन् भनेर उनले प्रमाणित पनि गरिसकेका छन्। सर्वप्रथम रहेको छ चलचित्र छक्का पन्जा चार। छक्का पन्जा चार पनि ट्रेलरको हिसाबले हेर्दा एकदमै राम्रो छ, तर उनीहरूले बनाएको फिल्म प्रायः जसो राजनीतिक माहौलको हुन्छ र प्रायः जसो एउटै खालको जस्तो लाग्छ फिल्महरू। जस्तो छक्का पन्जा तिन पनि एउटै जस्तो थियो, चार पनि उस्तै उस्तै, प्राय उनीहरूले बनाएको चलचित्र एउटै एउटै जस्तो लाग्छ, मिल्दो जुल्दो हुन्छ। तर अनमोल केसी अभिनीत चलचित्र छड्के दुई चाहिँ एकदमै फरक छ। उनी चाहिँ एकदम फरक खालको यो लुक्समा देखिएका छन् र उनको अभिनय पनि एकदमै भिन्न खालको छ। त्यही माथि अब भितेनले पनि उक्त चलचित्रमा गीत गाएपछि चलचित्र छड्के दुईको त एकदमै धेरै चर्चा भइरहेको छ। अब यदि दुईवटा चलचित्र मध्ये कसले बाजी मार्छ त्यो त फागुन 19 पछि थाहा भइहाल्छ, हामीले यहाँहरूलाई अपडेट गराइ नै हाल्नेछौँ। अहिलेलाई चाहिँ यदि तपाईँहरू अनमोल केसीको फ्यान हुनुहुन्छ भने छड्के दुई भनेर लेख्नु होला, र दीपक राजगिरी र दीपाश्री निरौलाको फ्यान हुनुहुन्छ भने छक्का पन्जा चार भनेर कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।